नमस्कार। छोरीले सञ्चालन गर्दै आएको अनलाइन गर्ल्स फ्रेन्डली स्पेस अन्तर्गतको किशोरी सशक्तिकरण कार्यक्रमको आज हामी 7औं श्रृङ्खलामा आइपुगेका छौँ। कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी आज किशोरी तथा महिला सशक्तिकरणको लागि एउटा ध्यान गर्नेछौँ। सबैजना सँगै सुरु गरौँ है त। सबैभन्दा पहिले आफूलाई सहज हुने स्थानको छनौट गर्नुहोस् र सजिलोसँग बस्नुहोस्। तपाईले यो ध्यान ओछ्यानमा पल्टेर पनि गर्न सक्नुहुन्छ। सजिलोसँग बसिसकेपछि बिस्तारै आँखा बन्द गर्नुहोस्। अब आफ्नो सम्पूर्ण ध्यान आफ्नो श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। श्वास लिँदा तल्लो पेटसम्म पुग्ने गरी लिनुहोस्। गहिरो र लामो श्वास प्रश्वास। श्वास लिँदा फुलका सुगन्धहरू श्वासको माध्यमबाट शरीरमा प्रवेश गरिरहेछन्। श्वास फाल्दा तपाईका दिमाग, मन र शरीरका तनाव, चिन्ता, डर र छटपटीलाई बाहिर फालिरहेछन्। यो प्रक्रिया पुनः दोहोर्याउनुहोस्। श्वास लिँदा फुलको सुगन्ध शरीरमा प्रवेश गरिरहेको, श्वास फाल्दा तनावहरू बाहिर फालिरहेको। पुनः दोहोर्याउनुहोस्। गहिरो र लामो श्वास। तपाईको शरीर बिस्तारै हलुका हुँदैछ, ताजा हुँदैछ। श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्ने प्रक्रियालाई निरन्तरता दिइराख्नुहोस्। गहिरो र लामो श्वास। अब एकैछिन आफ्नो ध्यान आफ्नो दिमागमा केन्द्रित गर्नुहोस्। कस्तो छ तपाईको दिमाग? यसको रङ कस्तो छ? कसरी बनेको छ यो? यसको गुण कस्तो छ? एकपटक निहालेर हेर्नुहोस्। आफूले यसो राम्रो दिमाग पाएकोमा आफूले आफूलाई धन्यवाद दिनुहोस्। आफूप्रति गर्व गर्नुहोस्। अनि आज बिहानदेखि अहिलेसम्म तपाईको दिमागमा के कस्ता विचारहरू आए, तिनलाई एकपटक निहाल्ने प्रयास गर्नुहोस्। ती विचारहरू सकारात्मक पनि हुन सक्छन्, नकारात्मक पनि हुन सक्छन्। जे भए पनि तिनलाई स्वीकार्नुहोस्। तिनलाई केवल हेर्नुहोस् मात्र। तिनको कुनै मूल्याङ्कन नगर्नुहोस्। केवल हेर्नुहोस्। अब एकैछिन आफ्नो ध्यान आफ्नो हृदयमा केन्द्रित गर्नुहोस्। आफ्नो हृदय अर्थात् आफ्नो मनलाई एकपटक निहाल्नुहोस्। कसरी बनेको छ यो? यसको रङ कस्तो छ? यसको गुण कस्तो छ? यो कतिको कोमलो र दयालु छ? केवल यसलाई निहाल्नुहोस्। आज बिहानदेखि अहिलेसम्म तपाईको मनमा के कस्ता भावनाहरू आए, तिनलाई सम्झिने प्रयास गर्नुहोस्। ती भावनाहरू चाहे सकारात्मक हुन् चाहे नकारात्मक, तिनलाई केवल हेर्नुहोस्, कुनै मूल्याङ्कन बिना। विश्वास गर्नुहोस् कि ती भावनाहरू परिवर्तन भइरहनेछन्। एकैछिन अगाडि तपाईलाई दुखी बनाउने भावनाहरू एकैछिन पछि फेरि शान्त र आनन्दित पनि बन्न सक्छन्। कल्पना गर्नुहोस्, सूर्यको उज्यालो किरणहरू तपाईको शरीरमा प्रवेश गरिरहेछन्। तपाईको हृदय यतिखेर उज्यालोले भरिएको छ। सूर्यको शक्तिले भरिएको छ। बिस्तारै त्यो हृदयमा भएको उज्यालो तपाईको सम्पूर्ण शरीरमा फैलिरहेछ र तपाई अहिले पूर्ण रूपमा चम्किलो र शक्तिशाली बन्नुभएको छ। कल्पना गर्नुहोस्, तपाईको यो उज्यालोपन र शक्ति यतिखेर तपाईको कोठाभरि फैलिएको छ र तपाईका वरिपरि भएका व्यक्तिहरूमा समेत फैलिएको छ। साँच्चीकै महान हुनुहुन्छ तपाई। यसरी आफू अरूलाई उज्यालो बाँड्न सफल हुनुभएकोमा आफूले आफूलाई धन्यवाद दिनुहोस्। आफूप्रति आभारी हुनुहोस्। अब एकैछिन आफ्नो ध्यान आफ्नो पाठेघरमा केन्द्रित गर्नुहोस्। एकपटक आफ्नो पाठेघरलाई निहालेर हेर्नुहोस्। कस्तो छ यो? कसरी बनेको छ? यसको गुण कस्तो छ? तपाईको शरीरको कहाँनिर छ यो?
तपाईको शरीरको पाठेघर नै एउटा यस्तो अङ्ग हो जसले गर्दा तपाईँ एक पुरुषभन्दा महान बन्न भएको छ। संसारका कुनै पुरुषले गर्न नसक्ने काम तपाईले गर्न सक्नुहुन्छ। तपाईको पाठेघर भएकै कारणले तपाईँ सृजनाकी खानी हुनुहुन्छ। तपाईसँग प्रत्येक महिना सृजना गर्न सक्ने प्रक्रिया प्राकृतिक रूपमै रहेको छ। तपाईँ बच्चा जन्माएर मात्र होइन, आफ्नो सृजनात्मक शक्तिलाई हरेक ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। आफ्नो सृजना शक्तिलाई राम्रो काममा उपयोग गर्न सक्नुहुनेछ। आफ्नो दिनचर्यामा प्रयोग गर्न सक्नुहुनेछ। आफ्नो व्यावसायिक जीवनमा प्रयोग गर्न सक्नुहुनेछ। त्यसैले आफूसँग पाठेघर भएकोमा, आफू एक सृजनाकी खानी बन्न सकेकोमा आफूले आफूलाई धन्यवाद दिनुहोस्। आफूप्रति गर्व गर्नुहोस्। तपाईलाई यस्तो महान बन्न मद्दत गर्ने तपाईको पाठेघरलाई कहिले माया गर्नुभएको छ? छैन भने यसलाई एकपटक मायाले सुमसुम्याउनुहोस्। यसलाई तपाईको मायाको खाँचो छ। अब एकपटक आफ्नो सम्पूर्ण शरीरका भागहरूलाई निहालेर हेर्ने प्रयास गर्नुहोस्। तपाईका पैताला, खुट्टाका औँलाहरू, गोलीगाँठो, पिँडुल्ला, घुँडा, तिघ्रा, कम्मर, पेट, छाती, घाँटी, मुख, नाक, आँखा र टाउको गरी सम्पूर्ण भागलाई हेर्नुहोस्। एक एक गरेर हेर्नुहोस्। यी भागहरूमा कतै दुखाइ पो छन् कि, कतै पीडा पो छन् कि, तिनलाई निहाल्नुहोस्। ती दुखेका भागहरूमा मायाले सुमसुम्याउनुहोस्। यिनलाई तपाईको मायाको खाँचो छ, तपाईको स्याहारको खाँचो छ। तपाईको शरीर यतिखेर पूर्ण रूपमा आनन्ददायी भएको छ, रिल्याक्स्ड भएको छ। शरीरका ती प्रत्येक भागहरूलाई धन्यवाद दिनुहोस् जसले तपाईलाई तपाईँ हुन मद्दत गरिरहेको छन्, जसले तपाईलाई तपाईको अस्तित्व बनाउन मद्दत गरिरहेका छन्। अब एकपटक आफ्नो ध्यान पुनः श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। गहिरो र लामो श्वास। श्वास लिँदा फुल्का वासनाहरू शरीरमा प्रवेश गरिरहेका, श्वास फाल्दा तनाव, चिन्ता बाहिर गइरहेका। यो प्रक्रियालाई 3 पटकसम्म जारी राख्नुहोस्। गहिरो र लामो श्वास, आनन्ददायी श्वास, शरीर पूर्ण रूपमा हलुका भइरहेको। अब आफ्ना दुवै हात बिस्तारै रगटेर आँखामा लगाउनुहोस्। आँखाको शक्तिलाई हातमा लिनुहोस्। बिस्तारै आँखा खोल्नुहोस् र एकपटक आफू बसिरहेको कोठा वरिपरि आँखा डुलाउनुहोस्। आफ्नो ध्यान केमा जान्छ त्यसपट्टि ध्यान दिनुहोस्। हाम्रो आजको ध्यान यही पुरा भएको छ। तपाईँ पूर्ण रूपमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।